हेलो एन्ड नमस्कार सबैतिरै किचनमा यहाँहरू सबैलाई फेरि पनि स्वागत छ। आज म तपाईँहरूको लागि गुन्द्रुकको झोलको रेसिपी लिएर आएको छु। यसको लागि चाहिन्छ हामीलाई सानो साइजको दुईवटा टमाटर छ यहाँ, प्याज छ सानो सानो तिनवटा, घिउ, हरियो खोर्सानी, लसुन, थोरै हल्दी र मकैको चिक्ला, यो नुन स्वाद अनुसार र अलिकति गुन्द्रुक। सधैँ हामी गुन्द्रुकको झोल साधारण तरिकाले बनाउने गर्छौँ, तर यसपालि चाहिँ मैले थोरै तर्क लगाएर हाम्रो गुन्द्रुकको झोल पनि अलिकति न्युट्रिसियस होस् भनेर तेलको सट्टा घिउ र अलिकति मकैको चिक्ला पनि चलाएको छु। अब सुरु गरौँ गुन्द्रुकको झोल बनाउन। यसको लागि मैले कराही बसाएँ। कराही हिट भएपछि यसमा घिउ हालिदिउँ, त्यसपछि प्याज र लसुनको धुलो पेस्ट हालिदिउँ। रातो भएर फरिसँग चलाउनु पर्छ। प्याज रेडी भयो, यसमा टमेटोको पनि पिउरी बनाएर हालिदिनु। यसमा थोरै खोर्सानी काटेर हालिदिने, दुईवटा हरियो खोर्सानी काटेर हालिदिने र हल्दी पनि हालिदिने। धोएर राखेको मकैको चिक्ला पनि हालिदिने। धोएर काटेर राखेको त्यसलाई पनि हालिदिने। झोलमा पाक्नु पर्ने भनेको मजाले त्यो हाम्रो मकैको चिक्ला हो, त्यसलाई मैले थोरै बेर फुटेको छु। अब यसमा पानी हाल्छु। यो पानी मैले सानो प्यालाको तिन प्याला तिनजनालाई पुग्ने गरी अर्डर गरेर आएको छु। तपाईँले आफ्नो स्वाद अनुसार हाल्न सक्नुहुन्छ। कसैलाई पाकुलो रस मनपर्छ त कसैलाई पाकुलो रस। हाम्रो यो रस अघि गुन्द्रुक भुट्दाखेरि ड्राई देखिरहेको थियो, तर अहिले रस लगाएपछि यसमा फेरि घिउ देख्न थाल्यो। हाम्रो गुन्द्रुक उम्लिन थाल्यो, यसमा नुन पनि हालिदिउँ। अब यसमा नुन हालिदिउँ र छोपिदिउँ यसलाई 30 सेकेन्ड जति हामी राखौँ छोपेर, ताकि हाम्रो यो मकैको चिक्ला राम्ररी पाक्न सकोस्। यो हाम्रो गुन्द्रुकको रस तयार भइसकेको छ। अब यसलाई म सर्भ गरेर देखाउँदैछु। ल हेर्नुहोस् त, हाम्रो गुन्द्रुकको रस तयार भइसकेको छ। अब यो खानालाई रेडी छ।